ओके यो पोइन्टर मुभ भइरहेको देखिरहनु भएको छ पोइन्टर चाहिँ त्यही बसे है लेख्नु भएको चाहिँ देख्या छ पोइन्टर चाहिँ मुभ भइरहेको छैन त्यही बस्छ पोइन्टर चाहिँ यही बस्छ ल ठिकै छ भइहाल्यो ल अस्तिको क्वेसन त्यसो भए एकचोटि ट्राई गर्नुहोस् है त अहिले हेरौँ हामी के क्वेसन थियो त क्वेसन चाहिँ यस्तो टाइपको केही थियो होला हैन फाइभ भोल्ट हो सर यो 100 ओम यो 150 ओम हैन अनि यो कति यो 10 भोल्ट 50 ओम यो 50 ओम हैन अनि यो चाहिँ 0.1 एम्पियर हैन त ल अब सुपरपोजिसन थ्योरम भनेको छ हैन सुपरपोजिसन थ्योरममा फर्स्टमा अब के गर्नुपर्छ त कि त करेन्ट सोर्स लिने अथवा भोल्टेज सोर्स लिएर अर्कोलाई एउटा करेन्ट सोर्सले भने सर्ट सर्किटले गरिदिने भोल्टेज सोर्सलाई भोल्टेज सोर्सले भने करेन्टलाई ओपन सर्किट गर्ने अब त्यति हैन त अनि यो डाइरेक्सन अफ करेन्ट पनि मैले यो यसमा 50 भनेर डाइरेक्सन पनि यसरी स्पेसिफाई गरेर थिएँ मैले लेखेको छ के अहिले है मैले यसरी लेखेको थिएँ नि हैन डाइरेक्सन पनि है हो सर ल अब फर्स्टमा मैले के गरेँ भन्दाखेरि टेकिङ करेन्ट सोर्स हैन टेकिङ करेन्ट सोर्स अब यो र 5 भोल्ट र 10 भोल्टको के हुन्छ त सर्ट सर्किट हुन्छ हैन भनेपछि हाम्रो फिगर कस्तो हुन्छ त मैले यसरी नै बनाइदिएँ है अब तपाईहरु चाहिँ यसरी नबनाउनु यसमा चाहिँ त्यसो बेला ठिकै छ यसरी गरौँ हैन त यस्तो हैन अब यसमा हामीले भेटाउनु पर्ने के त करेन्ट हैन ल करेन्ट 50 ओममा कति हुन्छ त I डैश डाइरेक्ट भन्न सकिन्छ तीनटा के छ प्यारलल छ हैन तीनटै प्यारललमा छ कि छैन तीनटै प्यारललमा छैन र छ नि हैन एकअर्कासँग भनेपछि हामीले के गर्न पायौं त यो 1/50 मा भेटाउनु पर्ने हैन 1/50 plus 1/100 plus 1/150 into 0.1 गर्न पाइयो यो भनेको कति आउँछ त क्याल्कुलेट गरेको यो कति आउँछ मैले त पहिला दुईटालाई प्यारलल गरे अनि पछि गएको छ त्यसैले अब मलाई तीनटैको चाहिँ एकैचोटी थाहा भएन तीनटैको एकैचोटी जे गरे नि आन्सर त एउटै आउँछ हैन 0.05 हैन त अनि भइहाल्यो नि मैले गर्दाखेरि चाहिँ 0.0545 सम्म पनि आउँछ हैन
यसलाई मैले यसरी लेख्दै हैन त ल अब एउटा केस त्यो भयो अब अर्को केसमा के गर्नु पर्यो त टेकिङ ओन्ली 5 भोल्ट सोर्स हैन अब यसमा चाहिँ के गर्नु पर्यो त 5 भोल्टको मात्र लिने अरु सबैलाई चाहिँ एउटालाई ओपन सर्किट गर्दिने एउटालाई सर्ट सर्किट गर्दिने हैन एउटा 100 को हुन्छ यहाँ एउटा 150 को हुन्छ अनि यहाँ चाहिँ के हुन्छ त 50 को मात्र हुन्छ अनि यहाँ सर्ट हुन्छ यस्तो हो 50 ओम अब यहाँ मैले यो ओपन को लेखिराखे नलेखे नि एउटै चीज हो हैन त्यही पनि लेख्दै के फरक परेन हैन ठीक छ यस्तो हो यस्तो आउँछ सर्किट अब आउँछ सर ल अब यसमा हामीले करेन्ट भेटाउनलाई कसो के गर्ने त इक्विभ्यालेन्ट रेजिस्टेन्स पता लगा भोल्टेज दिएको छ भोल्टेज पनि हो इक्विभ्यालेन्ट रेजिस्टेन्स पत्ता लगाउन मिल्छ भोल्टेज दिएको छ अनि यहाँबाट करेन्ट कति जान्छ हामीले भेटाउन सक्छौं हैन करेन्ट डिवाइडर लगायो भने हैन हो ल पहिला सुरु आर इक्यू कति आउँछ त आर इक्यू कसरी भेटाउने यो र यो छ हैन यसको प्यारललमा यो दुईटा छ है 100 प्लस के भयो त 150 प्यारलल 50 हो यस्तो हो 100 plus 150 into 50 by 150 plus 50 okay हो 137.5 137.5 137.5 ओम आउँछ रे यो ल हैन ठीक छ अब के गर्नु पर्यो अब हामी आरइक्यू आयो भनेपछि त हाम्रो टोटल करेन्ट पनि आउँछ होला नि हैन यो भनेको v बाइ आरइक्यू हुन्छ यो भनेको 5 बाइ 137.5 हैन कति आयो त 0.036 मैले चाहिँ अहिलेलाई यसलाई 1 बाइ 27.5 राख्दै एम्पियर व्हिच इज इक्वल टु कति त 0.036 हजुर 0.036 एम्पियर ल हैन अब मलाई के चाहियो त मलाई त यहाँको करेन्ट यो चाहिने भन्नुको मतलब यो के हो त I डबल ड्याश 50 यो कसरी भेटाउनु त मैले I डबल ड्याश 50 भनेको यहाँ जानुपर्ने यसमा प्यारलल कुन छ त यो 150 छ त्यसले 150 लाई माथि राख्दिने अनि तल के हुन्छ त 150 प्लस 50 इन्टु यो टोटल करेन्ट हैन अहिलेको लागि हाम्रो टोटल करेन्ट अर मेन करेन्ट भनेको यहाँ जति करेन्ट आउँछ त्यही हो त्यो भनेको त I हो I हैन ल यो कति आउँछ त 150 by 200 150 by 200 0.75 into 0.0 भन्नु है 27.5 5 into 27.5 3 divided by 110 हो मेरो चाहिँ यति आयो है त which is equal to 0.027 एम्पियर है मेरो यति आयो ल अब सेकेन्ड केस यति भयो थर्ड केसमा के हुन्छ त थर्ड केसमा टेकिङ 10 volt सोर्स
है 10 भोल्ट सोर्स लिँदाखेरि अब हाम्रो सर्किट कस्तो हुन्छ यो सर्ट हुन्छ यहाँ 100 ओम को अनि यहाँ फेरि 150 ओम को यहाँ यो भयो यसलाई हामीले ओपन सोर्स गरिदिन्छौँ ओपन सर्किट गरिदिन्छौँ यसरी अनि यहाँ चाहिँ 10 भोल्ट्स को लिन्छौँ हैन ठीक छ त 100 ओम 50 ओम र 150 ओम यो 10 भोल्ट्स हैन त ल अब के गर्ने फेरि त्यही अहिलेको जस्तै नै हो हैन आर इक्विभ्यालेन्ट भेटाउनु पर्यो आर इक्विभ्यालेन्ट अब यहाँबाट हेर्नु पर्यो हैन 150 प्लस 100 प्यारलल 50 हुन्छ हैन यो कति आउँछ त ल 150 प्लस 100 into 50 divided by 100 plus 50 गरिदिउँ छुट्टै छुट्टै देखाउनलाई यो कति हुन्छ 182.33 ओम ल यति आयो भनेपछि अब हामी फेरि टोटल करेन्ट कति आउँछ त V by Req which is equals to 10 by 183.33 हैन मेरो यो चाहिँ 3 by 55 एम्पियर भनेर आयो रे है त अब यति भइसकेपछि मेरो I यसमा करेन्ट कति जान्छ त I ट्रिपल ड्याश 50 भनेको चाहिँ कति हुन्छ त फेरि करेन्ट डिवाइडर लाउनु पर्यो हैन करेन्ट डिवाइडर अब के हुन्छ त 100 divided by 100 plus 50 हुन्छ नि हैन into 3 by 55 हुन्छ कि हुँदैन है यो मेरो 2 by 55 आन्सर आयो which is equal to 2 divided by 55 भनेको कति हुन्छ 0.036 सरी 0.036 भनेर आउँछ हैन 36 नै आयो एम्पियर भन्नु अब मेरो टोटल करेन्ट हेर्नु त मेरो तीनटा केसेसहरु भयो है अब मलाई चाहिने त यहाँ के त यो 50 ओमबाट टोटल करेन्ट कति जान्छ भनेर भन्ने हो नि त हैन भनेपछि मैले अप्लाइङ के गर्नु पर्यो त सुपरपोजिसन थ्योरम हैन I50 भनेको I dash 50 plus I dash double dash 50 plus I triple dash 50 अब मैले यहाँ के गरिरहेको छु त डाइरेक्सन मलाई अलरेडी सेट छ मैले सबैमा एउटै डाइरेक्सनमा लिइराकोले मैले यहाँ डाइरेक्ट अल्जेब्रिक सम नै गरे है यसलाई केही पनि चलिराखिन भनेपछि मेरो यस्तो टोटल गर्दाखेरि यो तीनटैलाई सम गर्दाखेरि मेरो आन्सर चाहिँ 0.045 समथिङ आउँछ आन्सर हैन मैले चाहिँ 0.4546 एम्पियर भनेर लिए which is my answer है त ठीक त सर हजुर तीनटै जोड्दा आउँछ सर भने तीनटै यही जोड सर यो केस वानमा छ नि ए पक्नु यहाँ एउटा त माइनस गर्नु पर्यो नि है साच्चै मैले त बिर्सिरा यो त लास्ट माइनस फर्स्ट मै 0.05 छ सर त्यही त म पनि मिस्टेक गरेर पक्नु है यो त माइनस हो नि 10 भोल्ट वाला त किन त यसको डाइरेक्सन त हामीले उल्टो लिइरा छौं नि त है यो यताबाट हेरिरा छौं नि त है यो एउटा लास्टको माइनस गर्नुपर्छ ठीक छ मेरो मिस्टेक भयो रहेछ एउटा ठीक छ अब बुझाइदिन सक्नुहुन्छ मेरो यहाँ नेटै अफ भइरहेको छ यहाँ केही गरे हैन हेर्नु न सबै एउटै चीज हो यहाँ एकचोटी करेन्ट सोर्स लिए कहाँबाट अफ भएको तपाईको भर्खरै कनेक्ट भएको सर भर्खरै बत्या ए त्यो अस्तिकै क्वेशन हो तपाईले गरि पनि सक्नु भयो होला त्यसलाई नै अलिकति देखाइदिए मात्र हो खास सेम छ केही गाह्रो छैन हामीले जसरी अस्ति एक्जाम्पलमा सल्भ गरे त्यही नै हो
है। एकचोटि करेन्ट सोर्स लिन्छौँ, त्यति बेला अर्को दुईटा भोल्टेज सोर्सलाई सर्ट गरिदिन्छौँ। एउटा भोल्टेज सोर्स लिन्छौँ, एउटा करेन्ट सोर्सलाई र एउटा करेन्ट सोर्स छ त्यसलाई ओपन गरिदिन्छौँ, अर्को भोल्टेज सोर्सलाई सर्ट गरिदिन्छौँ। त्यसै गरी फेरि अर्को भोल्टेज सोर्स लिँदाखेरि त्यो 5 भोल्टको लागि सर्ट गरिदिन्छौँ, ओपन सर्किट करेन्ट सोर्सलाई ओपन सर्किट गरिदिन्छौँ। अनि त्यही अनुसार यो 50 ओममा चाहिँ कति करेन्ट जान्छ त्यही भेटाइरहेको छौँ हरेक केसमा है। त्यति मात्र हो। हस् सर हस्। ल यति भयो त। ल यति भयो भने हामी आज थेभेनिन्स थ्योरममा जाउँ है त। ल थेभेनिन्स थ्योरम कसले पढ्नु भएको छ भन्नुहोस् त, हात उठाउनुहोस्। के भन्नु भएको हात छ? उठाउनुहोस् मतलब त्यहाँ वेभ गर्न मिल्छ नि। समीरले के पठाउनु भएको? समीर साथीहरु पठाइदिनु भन्नुभएको थियो हैन सर? अनि त्यही अघिको के को? त्यही अघिको मैले गएको सर। ए त्यही ल ठिकै सेम छ। क्वेशन। ल विवेक शाह, विवेक शाह हुनुहुन्छ? हजुर सर। ओके विवेकले मलाई थेभेनिन्स थ्योरम बुझाइदिनुहोस् त ल। के भन्न खोजे थेभेनिन्स थ्योरममा? सर कुनै पर्टिकुलर ब्रान्चमा कुनै नेटवर्कको ब्रान्चमा जसो कि करेन्ट निकाल्नु छ भने त्यो थेभेनिन्स थ्योरम काम लागिहाल्छ। अनि कति करेन्ट हो त्यो पर्टिकुलर ब्रान्चमा त्यो नि निकाल्न सकिन्छ। अनि त्यो रेसिस्टेन्सलाई भ्यारी गराएर अनि करेन्टको त्यो फ्लक्चुएसन नि त्योबाट झिक्न सकिन्छ। त्यही हो सर। त्यति हो? हजुर सर। ठिकै छ। ल अरु कोही हुनुहुन्छ? ल उदय कुमार यादव। उदय हुनुहुन्छ? हुन्न कि क्या हो? ल ठिकै छ, उदय हुनुहुन्न भने हामी प्रशान्त अवाल। प्रशान्त आकाश हात तल झारे हुन्छ नि अब। हेलो प्रशान्त हुनुहुन्छ है। ल प्रशान्तले भनिदिनुहोस् त थेभेनिन्स थ्योरम भनेको के हो प्रशान्त? मलाई थाहा भयो। मैले त 2-4 दिन अगाडि नै भनेको थिएन पढेर आउनुहोस् भनेर एकचोटि। योभन्दा पहिलाको क्लासमै सोध्छु भनेको थिएँ मैले भन्नलाई त। बिर्सिनु भएको? हजुर सर मैले हेर्नै बिर्सेँ। ठिकै छ। त्यसो भए विराज हुनुहुन्छ है? हजुर सर। ल विराजले भनिदिनुहोस् त केही। थेभेनिन थ्योरम भने चाहिँ कस्तो भन्दाखेरि हैन, सेभरल भोल्टेज अथवा रेजिस्टेन्स छ भने त्यसलाई चाहिँ एउटै सिंगल भोल्टेज र हैन एउटा सिंगल रेजिस्टेन्सले चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ भने हामीले
त्यति हो सर यति नै हो मैले हेर्न त हेरेँ थिएँ अब यति नै आयो दिमागमा ए ल ठिकै छ ओके त्यसो भए यहाँ यसो हेरौँ है त एउटा स्क्रिन म सेयर गर्छु ल हेर्नुहोस् त विकिपिडियाले के भन्दो रहेछ विकिपिडियाले थेभनिन्स थ्योरम चाहिँ के हो भन्दाखेरि फर एनी लिनियर इलेक्ट्रिकल नेटवर्क हैन एनी लिनियर इलेक्ट्रिकल नेटवर्क त भनेको जुन नेटवर्क जसले ओम्स ल फलो गर्छ हैन containing voltage sources, current sources and resistances और हामीले अहिले जुन पनि कुनै कम्प्लेक्स सर्किट्सहरुको बारेमा कुरा गर्छौं त्यही त्यो सर्किट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि that can be replaced at terminals A to B by an equivalent combination of a voltage source VTH in series connection with a resistance RTH है त यस्तो भनेछ यसले ल सिम्पल यसरी यति भनेछ हैन अब हामीले एक्जाम्पल यसको हेर्ने हो भने कसरी बुझ्न सकिन्छ भन्दाखेरि थेभनिन्स थ्योरम भनेपछि एउटा कुनै पनि कम्प्लेक्स सर्किट हामीले हेर्छौं हैन कुनै पनि एउटा कम्प्लेक्स सर्किट हेर्छौं सपोज यसरी एउटा कम्प्लेक्स सर्किट भनेर भने मैले यसलाई हैन छ भने त्यसलाई चाहिँ कुनै टर्मिनल A र B को टर्ममा अनि एउटा लोड रेजिस्टेन्स को टर्ममा हेर्ने हो भने हैन हो भने यसलाई चाहिँ के गर्न मिल्छ भन्दाखेरि एउटा VTH भन्ने भोल्टेज with series resistance RTH that is in series with the load resistance or यसरी भन्ने बेलालाई यतिमा हामीले यसरी कन्भर्ट गरेर हेर्न सक्छौं भनेर भनेछ के है कुनै पनि कम्प्लेक्स सर्किटहरु छ नि अब हामीले सपोज एउटा कुनै रेजिस्टेन्सको अक्रसमा हामीले कति भोल्टेज छ कति करेन्ट छ भनेर हेर्नु पर्यो भने हैन यसले चाहिँ सिम्पली के गर्दिन्छ भन्दाखेरि यो होल एउटा कम्प्लेक्स सर्किटलाई चाहिँ जम्मा यति VTH र RTH को केसमा कन्भर्ट गर्दिन्छ त्यस्तो भइसकेपछि त के भयो त हामीसँग एउटा सिम्पल सर्किट मात्र आयो नि त हैन जहाँबाट चाहिँ हामीले के थाहा पायौं त VTH कति हुन्छ समथिङ के भ्यालु होला हैन अनि I भनेको कति हुन्छ त VTH by RTH plus RL भनेर आउँछ यहाँबाट हामीले VTH को भ्यालु पनि निकाल्न सक्छौं हैन त अब कुनै पनि कम्प्लेक्स सर्किटलाई हामीले यतिसम्मको सिम्प्लिफिकेसन गर्न सक्यौं भने धेरै फाइदा हुने भयो नि त हैन है अब यसको एउटा फाइदा चाहिँ के पनि भयो भने है अब मैले सपोज अघिकै एउटा सर्किटको केही डिस्क्रिप्सन दिउँ हैन अब यस्तै एउटा केही कम्प्लेक्स सर्किट छ जहाँ चाहिँ हामीले रेजिस्टेन्सहरु राखिरा छौं यस्तो छ अनि यहाँबाट फेरि अर्को R2 R1 RL छ यो E छ हैन अब यहाँ हेर्नु त यो सर्किट देखिराख्नु भएको छ यो सर्किट देखिराख्नु भएको छ है हो अब यो सर्किटमा हेर्नुस् त यो भनेको RL हो है यो भनेको R2 हो यो भनेको R1 हो अब मलाई कुनै पनि क्वेशन दिए रे मैले हैन यस्तो सर्किटमा A B C D E F हैन यसरी छ रे अब मैले तपाईलाई यो BE को टर्मिनलमा कति भोल्टेज जान्छ र कति करेन्ट जान्छ भनेर भेटाऊ भन्यो भने त तपाईहरुसँग त अहिले धेरै एउटा चीजहरु छ नि हैन धेरै एउटा चीजहरु गरिसक्नु भयो तपाईहरुले स्टार डेल्टाबाट गरिसक्नु भयो नोडल एनालाइसिस मेश एनालाइसिस सुपरपोजिसन थ्योरम हैन धेरै चीजहरुबाट गर्न सकिन्छ नि त यो चीज त हैन तर तपाईहरुले अब तपाईहरुलाई मैले के क्वेशन गरे भने RL को भ्यालु त भेटाउने तर म RL को भ्यालु 20 वटा डिफरेन्ट भ्यालुहरु दिन्छु तपाईहरुले अहिले भेटाएर देखाउनुस् भन्यो भने
तपाईहरुलाई त्यो सुपरपोजिसन थ्योरम गर्न र अनि नोडल एनालाइसिस मेश एनालाइसिस गर्न कति टाइम लाग्छ भन्नुस् त धेरै टाइम लाग्छ नि हैन धेरै टाइम लाग्छ नि हैन तर अब यही चीज मैले थेभनिन्सबाट गर्ने भनेर भन्यो भने एकैछिनमा सकिन्छ के किन थाहा छ मैले यो आरएल को भ्यालु छ नि 20 वटा राखे भने डाइरेक्ट यहाँ 20 वटा भ्यालु एउटा फर्मुलाबाट आउँछ हेर्नुस् त मैले यो चीजलाई त केमा कन्भर्ट गरेर आउँछु यो कम्प्लेक्स सर्किटलाई मैले यतिमा कन्भर्ट गरेर हुन्छु अनि यो अरु सबै कम्प्लेक्स सर्किटको फर्मुलेट गरिसकेपछि रिजल्भ गरिसकेपछि चाहिँ VTH र RTH मा कन्भर्ट भइहाल्छ त्यो एकचोटी कन्भर्ट गरे पुग्यो अनि RL को भ्यालु त छुट्टै छ मैले 20 वटा डिफरेन्ट या RL को भ्यालु हाल्दै भने यो एउटा फर्मुलाबाट त मेरो I को भ्यालु त 20 वटा एकैचोटी आउँछ नि आउँदैन आउँछ सर आउँछ नि हैन भन्नेको मतलब यो थेभनिन्स थ्योरमको वान अफ द मेन एडभान्टेजेस भनेकै यही हो के है कम्प्लेक्सिटीलाई चाहिँ एकदम हटाइदिन्छ यसले एकदम इजिली हामीले एउटा सर्किटलाई कसरी हेर्न सक्छौं र त्यसको हामीले जुन लोड एउटा रेजिस्टेन्स भेटाइरा हुन्छौं त्यसमा जाने करेन्ट या भोल्टेजको भ्यालु कति छिटो तरिकाले कति इजिली हामीले भेटाउन सक्छौं भनेर चाहिँ यसमा देखाइराको हुन्छ ठीक छ यसको मेन एडभान्टेज चाहिँ यही हो है त यति बुझौं है अब यसको स्टेटमेन्ट बुझ्ने हो भने चाहिँ अघि जुन हामीले विकिपीडियामा देखायौं नि हैन स्टेटमेन्ट एकदम सिम्पल स्टेटमेन्ट चाहिँ त्यही नै हो है कुनै पनि एउटा एक्टिभ लिनियर नेटवर्कमा जहाँ चाहिँ एउटा लोड रेजिस्टेन्स भइरा हुन्छ नि बिट्विन एनी टु टर्मिनल्स त्यसलाई चाहिँ हामीले केसँग रिप्लेस गरेर हुन्छौं त एउटा भोल्टेज सोर्स VTH विथ इन्टरनल रेजिस्टेन्स RTH इन सिरिज विथ द लोड रेजिस्टेन्स RL त्यति एउटा सर्किटमा चाहिँ हामीले त्यसलाई चेन्ज गरिरा हुन्छौं है त अनि यो RTH भनेको चाहिँ के हो त भन्दाखेरि RL लोडलाई हटाइसकेपछि जति बाँकी हुने रेजिस्टेन्सहरु छ त्योबाट इक्विभ्यालेन्ट गरेर भेटाइराको चाहिँ RTH हो है अनि VTH भनेको चाहिँ के हो त भन्दाखेरि त्यही जुन टर्मिनल छ नि लोडको टर्मिनल त्यहाँबाट हेर्ने बेलामा जुन ओपन सर्किट भोल्टेज हुन्छ त्यही नै चाहिँ हाम्रो VTH हो भनेर बुझ्छौं है त अब यहाँ हामीले अब यो स्टेप्सहरु गर्दै जान्छौं हैन त्यहाँबाट चाहिँ तपाईहरुले अझ क्लियरली बुझ्नुहुन्छ मैले यसरी भन्दाखेरि तपाईहरुले खासै बुझ्नुहुन्न अब थ्योरी चाहिँ म तपाईहरुलाई पठाइदिन्छु त्यसमा एकचोटी राम्ररी हेर्नुस् हैन त्यसपछि यहाँ अब हामीले डाइरेक्टली चाहिँ स्टेप्सहरुबाट नै बुझ्न कोसिस गरौँ है त ल अब स्टेप्स हेरौँ है हजुर हजुर एक्जाम्पल गर्दाखेरि सुर्दै भन्ने सर मेरो बत्ती गएको थियो एक्जाम्पल पनि देखाउँछु म स्टेप्सहरु पनि देखाउँछु एक्जाम्पल पनि देखाउँछु टेन्सन नलिनुस् है हुन्छ सर ल अब पहिला सुरु हामीले यही फिगरबाट भन्दा पनि ल स्टेप्सबाटै बुझौँ है त स्टेप्स फर Thevenizing a given network भनेर भन्छौं है त अब फर्स्ट स्टेप चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि कम्प्लेक्स सर्किट दियो है कुनै पनि कम्प्लेक्स सर्किट दियो त्यसमा चाहिँ तपाईहरुले लोड रेजिस्टेन्स कुन हो अर तपाईलाई क्वेशनमा पनि दिरा हुन्छ यो रेजिस्टेन्स चाहिँ हाम्रो लोड रेजिस्टेन्स हो यसबाट चाहिँ काम गर भनेर अरु कहीं चाहिँ दिरा हुँदैन त्यतिबेला चाहिँ मान्नु पर्ने हुन्छ त्यतिबेला चाहिँ आफैले मान्दाखेरि पनि मिल्छ है हाम्रो लोड रेजिस्टेन्स यो हो भनेर ल फर्स्ट स्टेप चाहिँ के हो भन्दाखेरि ड्र यो स्टेप्सहरु चाहिँ लेख्नुस् है ड्र द नेटवर्क by removing load resistance that is open circuiting at terminal AB भनेर भनेछ ठीक छ ल मैले कुनै एउटा हाम्रो कम्प्लेक्स सर्किट बनाउँछु है त यहाँ हेर्नुस् है कम्प्लेक्स सर्किट एउटा बनाउँछु हाम्रो एक्जाम्पल है मलाई देखाउन मिल्ने गरेको नै गरौँ न त हैन एउटा ल ठिकै छ अहिले यो हेरौँ है त अघिकैमा हेरौँ न त ल है यसमा के छ त
हेर्नुस् त, draw the network by removing load resistance that is open circuiting the terminal AB भनेको छ। तर यसमा चाहिँ हाम्रो लोड रेजिस्टेन्स कहाँ छ त, BE मा छ हैन। त्यही भएर यसलाई चाहिँ मैले के लेख्दै त भन्दाखेरि BE भनेर लेख्दै अहिलेको लागि है, किनकि मेरो फिगर त्यस्तो छ है त। BE भनेर लेख्दै अहिलेलाई। ल अब सो मेरो अब यो कस्तो हुन्छ त, फर्स्ट स्टेप, अरु सब सेम हैन। है सर के को अरु गर्दिनु भयो, सब म सेम। लाइन गरेर भर्खर आएँ। हजुर हजुर के को गर्दिनु भयो यो, म लाइन गरेर भर्खर आएँ। यो मैले थेभेनाइज कसरी गर्ने, थेभेनिन्स थ्योरम कसरी सुरु गर्ने, थेभेनिन्स थ्योरमले के काम गर्छ, कसरी गर्ने, यो स्टेप्सहरु सबै सिकाउनुला हो। यो फर्स्ट स्टेप गरेर हो है। ओके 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 ल, थेभेनिन्स थ्योरममा हेर्नुस् त, जहिले पनि हामीले एउटा सपोज कुनै ब्रान्च अर एउटा कुनै लोड दिइराछ, लोड रेजिस्टेन्स, त्यसमा हाम्रो भोल्टेज कति गइराछ, करेन्ट कति गइराछ भनेर थाहा पाउनको लागि के गर्नुपर्छ त पहिला भन्दाखेरि, पहिला सुरु कम्प्लेक्स सर्किट जे दिइराछ त्यो हेर्नुस् हैन। अनि त्यसमा चाहिँ के गरिदिनु पर्छ भन्दाखेरि यो जुन लोड रेजिस्टेन्स छ नि त्यसलाई चाहिँ ओपन सर्किट गरिदिनु पर्छ है। अनि अब सेकेन्ड स्टेपमा चाहिँ के गरिदिनु पर्छ, अब दुईटाको म एकैचोटी बनाउँछु है त। सो सेकेन्ड स्टेपमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि रिमुभ सर लोड all। रेजिस्टेन्स कसरी चिन्नु? अब लोड रेजिस्टेन्स चाहिँ यस्तो छ है, तपाईलाई क्वेशनमा दिइ पनि राखेको हुन सक्छ यो चाहिँ तपाईको लोड हो भनेर हैन। हैन भने चाहिँ तपाईले आफैले पनि यसो हेरेर भेटाउनु पर्ने हुन सक्छ लोड कुन हो भनेर है। हुन्छ सर। ल अब सेकेन्ड स्टेपमा चाहिँ के हेर्ने त भन्दाखेरि रिमुभ all the sources by short circuiting voltage source and open circuiting current source for finding equivalent RTH। अब मैले के भने त फर्स्टमै हाम्रो जहिले पनि के भेटाउनु पर्छ त, RTH र VTH चाहिँ भेटाउनु पर्छ हैन। अब RTH भेटाउनको लागि चाहिँ हामीले जुन फर्स्टमा स्टेप्सहरु गर्छौं नि त्यो चाहिँ सबै RTH को लागि हुन्छ है त। अब हेर्नुस् त, मैले फर्स्टमा के गरे त, एउटा कुनै कम्प्लेक्स सर्किट लिए हैन, त्यसमा मैले लोड रेजिस्टेन्स कुन हो भनेर थाहा पाएँ। यो बी टर्मिनल बिचमा चाहिँ मेरो लोड रेजिस्टेन्स RL मै छ। त्यसपछि मैले के गर्ने त भन्दाखेरि फर्स्ट स्टेपमा त्यसले रिमुभ द के भनेछ त, ड्र द नेटवर्क बाइ रिमुभिङ लोड रेजिस्टेन्स RL दैट इज ओपन सर्किट द टर्मिनल BE भनेछ। अनि सेकेन्ड स्टेपमा चाहिँ के भनेछ भन्दाखेरि रिमुभ अल द सोर्सेस बाइ शॉर्ट सर्किटिङ भोल्टेज सोर्स एन्ड ओपन सर्किटिङ द करेन्ट सोर्स फर फाइन्डिङ द इक्विभ्यालेन्ट रेजिस्टेन्स RTH भनेछ नि त हैन। अब मैले यो डाइरेक्ट दुईटाको लागि चाहिँ एउटा सर्किट बनाएँ हैन। त्यो भनेको कस्तो बन्छ त, अब मेरो हेर्नुस् त, माथिबाट सर्ट गर्दै थिए, यो एउटा रेजिस्टेन्स हुन्छ होला, यहाँ ओपन सर्किट हुन्छ होला हैन, अनि यहाँ फेरि यसरी अर्को रेजिस्टेन्स हुन्छ होला हैन। यतिबाट हेर्नु त, भोल्टेज सोर्स थियो त्यसलाई मैले के गर्दै त सर्ट गर्दै, R1 बाँकी नै छ, R2 बाँकी नै छ, मेरो लोड रेजिस्टेन्स RL यहाँ थियो BE मा, मैले त्यसलाई ओपन गर्दै है त। किन त लोड रेजिस्टेन्सलाई ओपन गर भनेको थियो अनि अरु सबै सोर्सेसलाई सर्ट गर्ने या ओपन गरिदिने भनेको थियो, जसको कारणले चाहिँ हामीले RTH भेटाउन सक्थ्यौं है। अब यहाँ हेर्नुस् त, BE A B C D E F यसरी हामीले बनाउन सक्छौं है त। R1 भयो, यो R2 भयो। ल अब यसबाट हामीले RTH कसरी भेटाउने त, अब BE टर्मिनलबाट हेर्नुपर्छ है जहिले पनि। VTH बाट VTH भनेको पनि कहाँ हुन्छ त अब यहाँ एउटा कुरा याद गर्नुस् है, RTH भनेको चाहिँ अब कहाँबाट हेर्ने भन्दाखेरि जुन यो ओपन टर्मिनल गर्दियौ नि, ओपन सर्किट गर्दियौ नि, यहीँबाट हेर्ने हुन्छ RTH पनि। अनि जुन VTH भन्छ नि, अघि पनि मैले भने, जुन यो ओपन गरिरहेको टर्मिनल छ नि त्यहाँको यो टर्मिनलको भोल्टेज चाहिँ अब VTH हुन्छ भनेर चाहिँ बुझिराख्नुस् है त। भन्नुको मतलब
थेभनिन्स भोल्टेज भनेको चाहिँ कस्तो त भन्दाखेरि ओपन सर्किट भोल्टेज इन द लोड रेजिस्टेन्स टर्मिनल है, त्यो भनेकै हाम्रो VTH हुन्छ है त। ल अब थर्ड स्टेपमा के गर्ने त भन्दाखेरि, ल थर्ड स्टेप भन्दा पनि अब यो RTH हाम्रो कति आउँछ भन्न सक्नुहुन्छ? RTH भनेको त R1 प्यारलल R2 हुन्छ नि हैन? यसरी हामीले हाम्रो RTH भेटाउन सक्छौं है। ल अब थर्ड स्टेपमा हेर्नु त, थर्ड स्टेपमा के गर्नु पर्दो रहेछ भन्दाखेरि RTH क्याल्कुलेट गर्नुपर्ने रहेछ हैन, बाइ viewing back into the open circuited network, that is from open terminals of load। ठीक छ, हामीले यही गरे हो नि हैन, यो खास थर्ड स्टेप हो है, यो थर्ड स्टेप हो। सेकेन्ड स्टेपमा यो फिगर बनाउनु थियो, थर्ड स्टेपमा यो थियो है। अब यहाँ हेर्नुस् त, RTH हामीले यहाँबाट हेर्ने बेलामा त के हुन्छ, R1 र R2 प्यारलल हुन्छ नि हैन, त्यसैले जहिले पनि लोड टर्मिनलबाट चाहिँ भित्र हेर्ने बेलामा है, सर्किटलाई हेर्ने बेलामा के हुन्छ त, जुन रेजिस्टेन्स आउँछ इक्विभ्यालेन्ट रेजिस्टेन्स, त्यो नै हाम्रो RTH हुन्छ। ल अब चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले VTH को लागि चाहिँ के काम गर्ने त, RTH त भेटायौँ हामीले थर्ड स्टेपसम्ममा हैन। अब VTH चाहिँ कसरी भेटाउने त भनेर अब सुरु हुन्छ है। के गर्ने त भन्दाखेरि अब ड्र इनिशियल नेटवर्क विथ लोड रिमुभड। ठीक छ, भन्नुको मतलब अब इनिशियल नेटवर्क तर रिमुभ लोड चाहिँ नभएको वाला हैन, भनेपछि हाम्रो E भयो, U भयो, अनि यहाँ लोड चाहिँ ओपन सर्किट भइहाल्यो हैन। त्यसपछि यहाँ चाहिँ अर्को हाम्रो R2 छँदैछ हैन, यो R1 छ, यो E1 भयो, और E भयो हैन, E भयो, E1 भयो, जे पनि हुन्छ। यहाँ चाहिँ अब के छ त, हाम्रो यहाँबाट हेर्दाखेरि यो हाम्रो VTH हुन्छ है। ठीक छ, यो चाहिँ अब हाम्रो यहाँबाट VTH हुन्छ है त। अब फिफ्थ स्टेपमा के हुन्छ त भन्दाखेरि, हजुर आगे लो के R2 हो? R2 हो है। ल अब के गर्ने भन्दाखेरि अब चाहिँ हामीले यो VTH चाहिँ क्याल्कुलेट गर्नु पर्यो है। त्यो भनेको चाहिँ हाम्रो क्याल्कुलेट द ओपन सर्किट voltage, that is Thevenin's equivalent voltage and the VTH। अब यो VTH भेटाउनलाई चाहिँ हैन, तपाईले जे युज गरे नि हुन्छ है। युजिङ तपाईलाई अब KCL, KVL, नोडल, मेश, एनीथिङ, मेश, सुपरपोजिसन, जे युज गर्दा नि हुन्छ। ओम्स लगाएर नि हुन्छ नि त। ओम्स ल लाने हुन्छ, यहाँ ओम्स ल पनि लेखौँ है, ओम्स ल एक्सेट्रा विच एभर कन्भिनियन्ट है। अब यहाँबाट हामीले VTH को केही भ्यालु निकाल्छौँ। र यही केसमा भनौँ अब हामीले VTH कसरी निकाल्छौँ त यसमा, VTH कसरी निकाल्ने यसमा? प्यारलल छ नि। के हुन्छ VTH एकचोटि भन्नु त ल मलाई। RTH
लोड रेजिस्टेन्स अनि करेन्ट ई पनि छ है, ई पनि छ। IR2 हुन्छ IR2 तपाईँलाई यसरी गाह्रो भइरहेछ भने यस्तै हामीले यसरी हेर्न मिल्छ नि हैन? E by R1 plus यसरी हेर्न मिल्छ नि हैन? ल VTH कति हुन्छ अब? IR2 IR2 त्यति मात्र हो? अरु फेरि एउटा लुप यो लुपमा नै लगाउनु पर्छ होला R1 वाला लुपमा नि अरु कसैले केही भन्न सक्नुहुन्छ? यो फर्स्ट पुरा I खोज्दै हुन्छ हामीले। ल मैले मेश एनालाइसिस लगाइदिए भने के हुन्छ यहाँ मेश एनालाइसिस? पोजिटिभ करेन्टले त भन्छ एउटा मेश छ हैन? एउटा मेश छ हैन? एउटा मेश छ कि दुईटा मेश छ भन्नु मैले? एउटा छ एउटा छ हैन? तर दुईटा गरेर गर्न पनि मिल्छ नि हैन? कसरी छ? यहाँको करेन्ट 0 मानेर के? यहाँको करेन्ट 0 मानेर एउटा यसलाई पनि अर्को मेश मानेर गर्न मिल्छ कि मिल्दैन? मिल्छ मिल्छ नि हैन त्यो त? ल मैले सपोज यहाँ अघिकै सबै नामहरु राखे हैन? के गर्दै भन्दाखेरि A C D हैन? B र E गर्दै अनि F छ हैन यो? ल अब मेश के हुन्छ त मेरो? मेश फर्स्ट मेरो A C D F A हैन? यसमा के हुन्छ? मेरो I1 करेन्ट यसमा गइरहेछ र ल सपोज अनि यहाँ चाहिँ मेरो I2 करेन्ट हुन्छ रे हैन? त्यो भनेको के हुन्छ? E हो है माइनस IR हो के न? माइनस IR1 माइनस R2 I1 माइनस I2 हो इक्वल टु 0 हो। यो भने कति आउँछ? E माइनस IR1 माइनस IR2 I1 R2 सरी I1 R1 I1 R1 र I1 R2 माइनस प्लस I2 R2 where I2 equal to 0 त्यसैले 0 हुन्छ हैन? सो हाम्रो I1 को भ्यालु कति आउँछ त? E equals to I R1 plus R2 भन्न पाइयो? I equals to E by R1 plus R2 ठीक छ? ठीक छ है? यतिसम्म आउँछ नि हैन? एउटा भ्यालु चाहिँ I1 को भ्यालु चाहिँ। सो अब मेश हाम्रो अर्को के छ त? हाम्रो मेश अर्को कुन छ? BEDCB ल BEDCB हैन? BEDCB मा के हुन्छ अब? VTH मा चाहिँ यो पोजिटिभ टु नेगेटिभ गइरहेछ भनौँ है योलाई हामी यो चाहिँ जे पनि हुन्छ है यो तपाईको इच्छा हो। मैले यसलाई यसरी पोजिटिभ टु नेगेटिभ मान्दिए रे अब के गर्ने यसलाई भनेपछि माइनस VTH हुन्छ हैन? हैन माइनस VTH अनि माइनस के हुन्छ त? R2 I2 माइनस I1 हैन? इक्वल टु 0 हो। माइनस VTH माइनस I2 R2 यो मैले यति लामो गरिराख्नु पर्दैन तपाईहरुलाई राम्ररी डिस्क्राइब गर्नलाई मात्रै गरेर हो है यो। तपाईहरुले बुझ्नुहुन्छ भने डाइरेक्ट निकाल्दा नै फरक पर्दैन। अब हेर्नु त I2 भनेको त 0 हुन्छ त्यसैले यो सबै 0 उता पठाइदिए मैले I1 को भ्यालु मसँग के छ त? यहाँ I1 R2 बाकी इक्वल टु VTH हुन्छ। सो I1 को भ्यालु त मसँग E R2 by R1 plus R2 हुन्छ which is equals to VTH ल यो केसमा VTH को भ्यालु हामीले यसरी भेटायौं रे हैन?
यो केसमा है यो चाहिँ सबैमा यही हुन्छ भन्ने हैन यो फेरि तपाईहरुले फर्मुला यही हो भनेर ड्याङ ड्याङ यही हाल्दिराख्ला है यो केसमा चाहिँ यस्तो आएको हो हामीले भेटाएको हो कि VTH है अब यसमा त हामीले जसरी भेटा नि हुन्थ्यो ल अब VTH र RTH आयो रे हैन VTH र RTH हामीले क्याल्कुलेट गर्यौं अब त्यसपछि के गर्ने त त्यसपछि चाहिँ हामीले अब हाम्रो इक्विभ्यालेन्ट थेभेनिन सर्किट बनाउने ड्र equivalent Thevenin's circuit by placing VTH and RTH and RL in a series circuit. है त त्यो भनेको हाम्रो के हुन्छ त अहिलेको फिगर हैन यसरी हाम्रो VTH RTH र RL यसरी बन्छ VTH हाम्रो आथ्यो RTH पनिको भ्यालु आथ्यो RL पनि आथ्यो हैन यो भनेको IL हुन्छ है अनि I भनेको त IL और I भनेको चाहिँ कति हुन्छ त अघि भने जस्तै VTH by RTH plus RL भनेर हुन्छ ठीक छ ठीक छ त ठीक छ कसैले केही कन्फ्युजन छ भन्ने भन्नु है यो इक्विभ्यालेन्ट थेभेनिनको यो चाहिँ के भन्छ फिगर चाहिँ यो त प्र्याक्टिकल भोल्टेज सोर्स जस्तै देखिन्छ प्र्याक्टिकल भोल्टेज सोर्स जस्तै देखियो भन्नुभयो हो हजुर सिरिजमा त्यस्तै देखियो ठीक छ है तर यस्तो हो के मैले भने बुझ्नु भने जस्तो सुकै कम्प्लेक्स सर्किट आओस् हैन त्यसलाई चाहिँ यसले यही फर्मेटमा चेन्ज गरिदिन्छ भन्नु खोजेको के अनि हामीलाई RL को भ्यालुमा कति करेन्ट र कति भोल्टेज गइरहेछ भन्ने हिसाब गर्नलाई सजिलो भयो हैन ठीक छ ल अब एउटा क्वेशन नै गरेर हेरौँ न त कस्तो हुँदो रहेछ भनेर है त हुन्छ एउटा क्वेशन नै गर्ने हो गरौँ सर ल एउटा क्वेशन नै गरौँ अनि तपाईहरुलाई अझ क्लियर हुन्छ होला है मै क्वेशन भेटाउनु पर्छ मैले यहाँ कहाँ छ सर हल्का माथि सार्दिनु त है हजुर हजुर हल्का माथि सार्दिनु किन र सारि राख्नु भएको थियो यस सर होइन यो रफ छ मैले एकदम रफली बुझाएको छु मैले नोट प्रोभाइड गरिदिन्छु त्यसमा सबै राम्रो नै छ भयो सर भयो है ल एउटा सिम्पल क्वेशन गरौँ अनि त्यहाँबाट तपाईहरुले क्लियरली बुझ्नुहुन्छ होला है त फाइन्ड ल क्वेशन लेखौँ त ल सबैले फाइन्ड current through 2 ohm using Thevenin's theorem भनेछ ल हैन भनेपछि हाम्रो यो 2 ओम भनेको के हो त अब लोड रेजिस्टेन्स हो भनेर बुझ्नु पर्यो है त ल अब सर्किट चाहिँ यस्तो खाले छ ल सिम्पल सर्किट हो है एउटा लोड एउटा भोल्टेज सोर्स दिया छ यसरी रेजिस्टेन्स छ अर्को रेजिस्टेन्स यहाँबाट फेरि अर्को यहाँबाट फेरि अर्को रेजिस्टेन्स ल है त अब 2 ओम 4 ओम यो 3 ओम यो यसै गरी 5 ओम अनि यो 10 भोल्ट्स है त ल अब हामीले सल्युसन कसरी गर्ने त पहिला सुरु के भेटाउनु पर्यो हामीले थेभेनिन्सको लागि RTH र VTH भेटाउनु पर्यो हैन लोड रेजिस्टेन्स हाम्रो के छ त भन्दाखेरि 2 ओम छ हैन अब यसको लागि तपाईहरुलाई सजिलोको लागि हामीले के गर्दियौं भन्दाखेरि यसलाई A यसलाई B भनेर भन्दियौं हैन अनि के भन्दियौं भन्दाखेरि
फोर के भनेर भनिदिउँ भने for determination of Thevenin's equivalent resistance of the circuit. ल हामीले load resistance is 2 ohm at terminal AB भनेर भन्न पाउँछौँ हैन सो सर हामी जुन पनि भन्न पाउँछौँ हजुर हजुर त्यो हामी 2 4 र 5 लाई भन्न पाउँछौँ पाउँदैनौँ हैन यहाँ त करेन्ट थ्रु 2 ओम भनेको नि त ए त्यही भएर यसलाई नै लोड रेजिस्टेन्स मानिदिएको सजिलोको लागि पाउन चाहिँ पाउँछ तपाईहरुले गर्न पाउँछ है ल अब सो अप्लाइङ थेभेनिन्स थ्योरम हैन फर्स्टमा के त फर आरटीएच अब आरटीएच को लागि हामीले के गर्नुपर्छ भने त कुनै पनि भोल्टेज सोर्स छ भने त्यसलाई सर्ट गर्ने अनि लोड रेजिस्टेन्स को जुन टर्मिनल छ त्यसलाई चाहिँ ओपन सर्किट गर्दिने हैन भनेपछि हाम्रो यो सर्किट अब कस्तो हुन जान्छ त यहाँ सर्ट भयो हैन यहाँ जुन रेजिस्टेन्स छ त्यही छ यहाँ पनि जुन रेजिस्टेन्स छ त्यही छ यहाँ पनि जे रेजिस्टेन्स त्यही छ हैन धेरै ल्याग भइरहेको छ तपाईको अहिले छैन सर ल बिस्तारै होला ठिक नि छ है सर ल फिगर बुझ्नुस् न मैले भनिरहेको पनि अलि हेरिराख्नुस् अनि भने म फेरि भनिदिन्छु ल हेर्नुस् त यो 4 आरटीएच लेखेको फिगर हेर्नुस् त मैले जुन फर्स्ट तीनटा फर्स्ट दुईटा स्टेप्सहरु थियो नि त्यो यसै यो एउटा फिगरमा थाहा हुन्छ हैन त जुन यो भोल्टेज सोर्स या करेन्ट सोर्स थियो त्यसलाई रिजल्भ गर्नुपर्ने यसमा भोल्टेज सोर्स थियो त्यसलाई मैले सर्ट गर्दै करेन्ट सोर्स पावे यसमा ओपन सर्किट गर्थे त्यति मात्र हो अब अर्को एउटा काम चाहिँ के थियो त जुन लोड रेजिस्टेन्स छ त्यसको टर्मिनललाई चाहिँ ओपन सर्किट गरेर यहाँबाट चाहिँ हामीले आरटीएच कति हुन्छ त भनेर हेर्नु पर्ने हुन्छ है जहिले पनि के गर्ने त भन्दाखेरि जुन टर्मिनललाई हामीले लोड टर्मिनललाई ओपन गरिदिन्छौँ त्यहाँबाट चाहिँ भएको सर्किटलाई चाहिँ हेर्छौँ है त्यो चाहिँ नबिर्सिने कहिले पनि VTH को लागि पनि RTH को लागि पनि मेन इम्पोर्टेन्ट भनेको यसमा यही हो है ल अब जहिले पनि यहाँबाट हेर्ने अब RTH को भ्यालु भेटाउनु पर्छ यसमा चाहिँ RTH कति हुन्छ त अब हेर्नुस् त ल पक्नु है म एकजनालाई भन्छु RTH कति हुन्छ भनेर भन्नु पर्यो मलाई ओके प्रसन्न नेपाल हजुर सर हजुर RTH कति हुन्छ यसमा भन्न सक्नुहुन्छ 3 प्लस हजुर 3 प्लस 5 प्यारेलल 4 5 प्यारेलल 4 ल ठीक छ भनेको 3 प्लस 5 into 4 by 5 plus 4 हैन त यो कति आउँछ त क्याल्कुलेट गरौँ ल 5.22 5.22 5.22 ल है त ल अब RTH को भ्यालु आयो अब हाम्रो लागि के चाहिन्छ त फर VTH भनेर भन्नु पाइयो नि हैन अब VTH को लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि नि हाम्रो जुन अहिलेको भोल्टेज थियो त्यो राख्नु पर्यो हैन तर अरु चाहिँ सबै सेम गरेर जुन यो ओपन सर्किट गरेर छौं टर्मिनललाई लो टर्मिनललाई त्यसलाई मात्र ओपन सर्किट छोडेर अरु सबै सेम नै राख्नु पर्यो अब चाहिँ है भनेको यो कति त 10 भोल्ट हो 10 भोल्ट यो 5 ओम यो 3 ओम यो 4 ओम भनेर भन्छौं है त ल अब VT कसरी भेटाउने त सिम्पल आइडिया कसले भेटाउन सक्छ ल VT को लागि केभीएल यसमा लगाउनु के गर्दा सजिलो होला मेस एनालाइज मेश हो
मेसले पनि हुन्छ सर। मेसले हुन्छ। ल अब हेर्नुहोस् न, मेस अघिको जस्तै है। अब अघि चाहिँ मैले एकदम भित्रसम्म डेप्थमा सिकाउन खोजेँ होइन, तर अब तपाईँहरूलाई सिम्पल एउटा मेथड चाहिँ के भन्दाखेरि मेस एउटा छ यहाँ, यो मेस छ होइन, यो मेस छ नि होइन, यो मेसबाट हामीले यो मेसको करेन्ट भेटाउन सक्छौँ कि सक्दैनौँ? यहाँबाट त करेन्ट 0 छ भनेपछि यो मेसको करेन्ट कति हुन्छ त? अनि यहाँ हेर्नु त, यहाँ जुन यो 4 ओममा जति भोल्टेज गइरहेको हुन्छ त्यो भनेकै यो VTH हुन्छ कि हुँदैन त? हुन्छ सर। हुन्छ नि होइन? हो, ठिक छ? ठिक छ कि छैन? ठिक छ। ठिक छ है। अब यो ओम्स ल कसरी, ओम्स ल लाएर कसरी गर्न सकिन्छ ल भन्नु? ओम्स ल पनि लाउनु त पर्छ। 5 हेर्नु त, अब त्यताबाट करेन्ट जाँदैन भनेपछि अनि अब याद गर्नु, यहाँबाट हेर्नुपर्छ होइन, गर्यो भने पनि। ल कसरी गर्ने? आएन? ल मेस एनालाइसिसै लगाइदिउँ न, सजिलो यही हो हाम्रो। पहिला हेर्नु त, यो मेस 1 यो हो नि होइन, हो नि है। यहाँ यो AB को ओपन सर्किट भएकोले त यो यताको पार्टमा त यहाँ करेन्टै फ्लो हुँदैन अहिलेलाई होइन, भनेपछि यो 3 ओमलाई पनि हामीले अहिले ओमिट गर्न मिल्छ नि होइन, ओमिट गर्न मिल्छ नि अहिलेको लागि त है। सो यो जुन फर्स्ट मेस छ नि त्यसमा के हुन्छ त? मेस 1 भने मैले त्यसलाई होइन, यसमा हामीले के गर्ने त? करेन्ट I1 हुन्छ होइन, और I हुन्छ भनौँ, त्यो कति हुन्छ त? -5I 10 - 5I - 4I = 0 हो। 10 = 9I, therefore I = 10/9 हो। हो सर, 1/11 10/9 एम्पियर आउँछ होइन। ल ठिक छ। अब यति आइसकेपछि त हामीले यसो हेरौँ त ल, यो यहाँ र यहाँ करेन्ट जान्छ भन्यौँ होइन। अब यहाँ कति करेन्ट जान्छ त 4 ओममा चाहिँ? 10/9 नै जान्छ। हाम्रो VTH भनेको त हाम्रो V4 मा जति जान्छ त्यति नै करेन्ट हो नि होइन, हो कि होइन त? यति करेन्ट भनेको र यति करेन्ट भनेको त्यो एउटै हो नि होइन, भोल्टेज भनेको त एउटै भोल्टेज हो नि होइन, हो सर। हो है। त्यसैले हामीले के गर्न सक्छौँ त, यसमा I × 4 गर्न पाउँछौँ कि पाउँदैनौँ? 10/9 × 4 ओम्स ल लाएर V = IR। यस, I भइहाल्यो, I भेटायौँ हामीले कति जान्छ भनेर, कति करेन्ट हुन्छ भनेर। अनि R यहाँ 4 छँदैछ, यतिबाट हामीले 40/9 करेन्ट चाहिँ भोल्टेज चाहिँ यसमा हुन्छ भनेर भेटायौँ होइन। 40/9 भनेको 4.44 भोल्ट भनेर भन्छौँ। भनेपछि हाम्रो के आयो त? अब VTH पनि आयो, RTH पनि आयो होइन, अनि हामीलाई RL भनेको थाहा छ। अब के गर्नु पर्यो त? हाम्रो इक्विभ्यालेन्ट सर्किट कति हो त थेभनिन्स थ्योरमको? फर थेभनिन्स थ्योरम होइन, यो भनेको कति हो त? हाम्रो जहिले पनि VTH, RTH र RL हुन्छ होइन, IL, RL अनि RTH, VTH। अब हाम्रो VTH कति छ? 4.44 भोल्ट। RTH भनेको हाम्रो कति आएको थियो त अघि न माथि? हेर्नु त, सरी मैले त यहाँ एम्पियरमा पो लेखेछु।
5.22 एम्पियर ओम भनेर लेखे नि हैन ल 5. R22 RTH भनेको 5.22 ओम भन्ने छ RL भनेको हाम्रो अलरेडी 2 ओम छ IL हामीलाई थाहा छैन अब IL हाम्रो भनेको चाहिँ के हो त IL भनेको त हाम्रो I2 हो नि हैन मतलब 2 ओम रेजिस्टरमा चाहिँ कति करेन्ट जान्छ त भनेको त्यो भनेको त VTH यो सर्किटबाट हामीले हेरौँ RTH plus RL हुन्छ which is equal to 4.44 divided by 5.22 plus 2 यो कति आउँछ त 0.615 0.6154 ampere which is the answer ल कति छिटो आयो हैन त कति छिटो कति सजिलोले आयो यो यति गरे पुग्थ्यो ल ठीक छ बुझ्नु भएको छ कसैलाई केही कन्फ्युजन छ यसमा छैन सर छैन है सर त्यो I/4 मा तपाईले के गर्नुभयो सर यस्तो हो के यो I/4 चाहिँ अब हेर्नुस् त यहाँ अलिकति तपाईहरुलाई कन्फ्युजन केमा हुन सक्छ भने मेश त लायौं हैन तर यहाँ करेन्ट एउटा मात्र छ के नत्र भए चाहिँ यहाँबाट नि करेन्ट जान्थ्यो तर यहाँ त करेन्ट 0 छ यो ठाउँमा त्यही भएर चाहिँ यो डाइरेक्टली हामीले एउटै मात्र करेन्ट एक्ट गर्ने भएकोले 4 ओममा जति 4 ओममा कति करेन्ट गइरहेछ भनेर चाहिँ डाइरेक्ट I ले मल्टिप्लाई गरेर थाहा पाउन पायौं हैन अब I/4 हामीले गर्यौं भने के भयो त यो टर्मिनलमा कति भोल्टेज गइरहेछ त यो रेजिस्टरमा कति भोल्टेज ड्रप भइरहेछ भनेर थाहा पाउँछौं हैन अब यो प्यारललमा के छ त यसको VTH छ भन्नेको मतलब यो VTH भनेको त यहाँ 4 ओममा जति भोल्टेज ड्रप हुन्छ यहाँ VTH को भ्यालु पनि त्यही नै हुन्छ हैन त त्यही भएर चाहिँ VTH V4 गरेको which is equal to I/4 I भनेको हामीले अघि मेश एनालाइसिसबाट भेटायौं अनि त्यसलाई नै मल्टिप्लाई गरिसकेपछि हाम्रो थेभेनिन्स भोल्टेज हामीले भेटायौं ठीक छ सर हजुर यो अनि गर्दाखेरि के यो फिगरहरु बनाइरहनु पर्ने हो लास्ट बनाए तपाईहरुलाई धेरै सजिलो हुन्छ बनाउनु पर्छ है नत्र तपाईहरु कन्फ्युज हुनुहुन्छ के स्टेप गर्यो के गर्यो थाहै हुन्न है ठीक छ त्यो रेसिस्टेन्सलाई चाहिँ जहिले नै हामीले सिरिजमै राखिदिनु पर्छ हो सिरिजमै यो RTH लाई भन्नु भयो हैन RTH लाई भन्नु भयो हैन सर हो अब यसको मेन इक्विभ्यालेन्ट एउटा बनाउने भनेकै यही हो के यसले मैले अघि भने नि जस्तो सुकै कम्प्लेक्स सर्किट आओस् यसले लास्टमा बनाउने यही नै हो के अनि तपाईहरुलाई सजिलो पार्दिन्छ किन भन्दाखेरि एउटा सिरिज सर्किटमा आइसकेपछि एउटा सोर्स अनि दुईटा रेजिस्टेन्स आएर सिरिजमा आएर तपाईहरुलाई केही भने डाइरेक्ट तपाईहरुले ओम्स ल मात्र राख्नु पर्यो नि त यसमा हैन धेरै कम्प्लेक्स चीज गरेर राख्नु पर्दैन नि त त्यही भएर यसले एकदम सिम्पल तरिकामा कन्भर्ट गर्दियो भनेको है ठीक छ हुन्छ सर ल अब एउटा अर्को क्वेशन गरौँ अनि आजको लागि हामी एन्ड गरौँ ल है त ल अर्को एउटा क्वेशन हेरौँ है त क्वेशन नम्बर 2 ल यसमा चाहिँ म अलिकति मल्टिपल सोर्सेसहरु दिन्छु हैन तपाईहरुले भेटाउनु पर्छ है त draw the Thevenin's equivalent of the circuit shown भनेर भन्छ हैन यसले चाहिँ क्वेशन कस्तो दियो भन्दाखेरि यहाँ भोल्टेज सोर्स रेजिस्टेन्स
ल अब यहाँ हेर्नु त यो क्वेसनमा डाइरेक्ट तपाईलाई के भनिरहेको छ भने ड्र द थेभेनिन्स इक्विभ्यालेन्ट अफ द सर्किट सोन भनेको छ है। यसमा कुन लोड रेजिस्टेन्स यताउति केही पनि भनेको छैन। अब तपाईहरुको अप्सन छ है यसमा। तपाईहरुले हेर्नुस् त मैले सक्दो तपाईहरुलाई के भन्छु भन्दाखेरि यो सिरिजमा यसरी मेशमा भइरहेको चीजलाई चाहिँ तपाईहरुले नगर्नुहोस्। तर यसरी डाइरेक्ट दुईटा मेशलाई चाहिँ जोइन गर्ने कुनै जुन यो सिधा सिधा गरेर आइरा हुन्छ नि है, यसरी सिधा सिधा गरेर आइरहेको हुन्छ नि तिनीहरुमध्ये एउटालाई चाहिँ तपाईहरुले लोड रेजिस्टेन्स मानेर गर्न सक्नुहुन्छ है। अब यसमा चाहिँ अप्सन तपाईहरु के छ त 2 ओमलाई मानेर गरे नि भयो 1 ओमलाई मानेर गरे नि भयो है। अब अहिले यस्तो गर्नुस् त अहिलेको लागि है, अहिलेको लागि तपाईहरुले क्लासमा गर्नलाई चाहिँ 2 ओमलाई चाहिँ आरएल मानेर गर्नुस्। घरमा चाहिँ के गर्नुस् भन्दाखेरि यो 1 ओमलाई चाहिँ आरएल मानेर गर्नुस् एकचोटी है। अहिले क्लासमा चाहिँ सबै हाम्रो एन्सर चेक गर्नलाई सजिलो होस् भनेर यो 2 ओमलाई चाहिँ मानेर गर्नुस्। ठीक छ है। अनि जहिले पनि के गर्नुस् भन्दाखेरि अब यो 2 ओमलाई मानिराख्नु भएको छ भने यसमा चाहिँ यो टर्मिनल छ भनेर राखिदिनुस् हैन। यो नेक्स्ट एउटा फिगर बनाउनुस् अनि यहाँ जब हामीले ओपन सर्किट बनाउँछौं नि त्यसमा चाहिँ यो एबी भनेर राखिदिनुस्। अहिले नराखे नि हुन्छ है। अहिले मैले देखाउनलाई मात्र राखेको ल ठिकै छ। अहिलेलाई मेटिदिउँ ल एकचोटि ट्राई गर्नुस् त ल 5 मिनेट्स कतिसम्म सक्नुहुन्छ तपाईहरुले अनि हामी डिस्कस गरौँला है त। ल 5 मिनेट्स। सर सर हजुर मनोज अघि क्वेसन गरिसकेको मैले बत्ती गएको थियो थाहा यो भनेको एकतालि देखाइदिनु ए हो र। अब त्यो क्वेसन त्यो भइहाल्यो त्यो एक्जाम्पल हो हैन। अहिलेको गर्नु न सक्नुहुन्छ नि हैन। स्टेप्सहरु सेम हो त्यो स्टेप्सहरु मात्र फलो गर्दै जाँदा हुन्छ। यो बोर्डमा लेखेको तपाईहरुलाई चाहिन्छ? चाहिँदैन होला। चाहिन्छ भने चाहिँ यसमा एक्सपोर्ट गर्न मिल्ने रहेछ त्यही भएर। हुन त नोटमा हुन्छ हैन। यही न्यूमेरिकल मात्र हुँदैन हुन चाहिँ। आज धेरैकोमा बत्ती गइरहेछ कि क्या हो र? सन्नी बत्ती गएको थियो। हजुर हजुर बत्ती गएको छ अरे। निश्चलकोमा बत्ती गएको छ अरे सर। ए निश्चल श्रेष्ठकोमा बत्ती गएको छ अरे। ए धेरैकोमा गइरहेछ जस्तो। हिजो पनि मेरोमा नि गइरहेको थियो। पानी पर्छ।
पानी परेर धेरै ठाउँमा प्रब्लम आइरहेको रहेछ। भयो सल्भ भयो लगभग सकिन लाग्यो ल अब फर्स्ट स्टेप हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले considering our 2 ohm resistance as the load resistance in terminal AB, applying Thevenin's theorem भनेर भन्छौँ हैन। अब त्यहाँबाट चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि Thevenin's theorem for के त RTH को लागि हैन। RTH को लागि अब के गर्छौँ त भन्दाखेरि भोल्टेज सोर्सेसहरुलाई सर्ट गर्दिन्छौँ अनि AB टर्मिनललाई ओपन सर्किट बनाइदिन्छौँ हैन। भनेपछि यो सर्किट कस्तो बन्छ त यस्तो भन्छ हैन। सरी RTH अब यताबाट हेर्नु पर्यो हामीले यो भनेको 2 ओम यो 1 ओम 1 ओम 1 ओम यो 1 ओम ल RTH कति आउँछ 0.91 आयो 0.91 हजुर 0.9091 हैन त्यस्तै ओके अब यो भनेको कस्तो हुन्छ त यो प्यारलल +2 हुन्छ नि हैन 1 प्यारलल 1 अनि ए सरी 1 series 1 series plus 1 1 parallel 1 plus 1 हैन 1 plus 1 parallel 1 plus 1 whole plus 2 हो कि parallel 2 हो parallel हो नि हैन parallel हो यसरी हुन्छ हैन यता सिरिज फेरि प्यारललमा आउँछ यता फेरि सिरिज हुन्छ यता र यताको अनि फेरि त्यो हुन्छ हैन ठिकै छ ल यति गरेर हामीले 0.90 or 91 एम्पियर ओम के आउँछ हैन 0.909 के आउँछ ल यति आको हो RTH यति आयो ल अब हाम्रो VTH को लागि चाहिँ के गर्ने त VTH को लागि चाहिँ अब फेरि सोर्सेसहरु राख्ने तर AB को टर्मिनल चाहिँ ओपन नै राख्ने हैन त्यो भन्यो भने अब यहाँ यसरी प्लस माइनस नै गर्छौं यसलाई चाहिँ अनि ओपन यता ओपन गरिराख्छौं है 9 नै आउँछ र सर हजुर हजुर 0.66 RTH मिले हैन 0.667 मिलेन मिले छैन सर सर 2 प्यारलल 1 प्यारलल 3 हुन्छ हैन हैन यहाँ 2 भयो हैन यो 2 भयो अनि यहाँ कति हुन्छ
फेरि अनि नभए स्टेप वाइज गरेर देखाइदिनु न 2 प्यारलल यताबाट हेर्नु न 1 यताबाट हेर्नु 2 को प्यारलल भयो हैन ल यो आरटीएच फेरि कसैले निकाल्नु त ल मिलेन भने 0.91 आयो 0.91 नै हुन्छ 9 नै त्यति हो आउँछ 0.9 अँ VTS चाहिँ 5.9 आएछ 4.09 आउँछ जस्तो छ हेरौँ है एकछिन ल आरटीएच मिलाछ सबैको ठीक छ आरटीएच मिल्यो ठिक छ सर ल VTH को लागि चाहिँ हैन मैले यसो हेरेँ हैन मलाई चाहिँ नोडल युज गर्न मन लाग्यो यसमा मेश भन्दा नि गर्न पाउँछु होला मैले यहाँ छ हेर्नु त नोड छ मेरो हैन पाउँछु होला नि हैन ल मैले के गर्दै भन्दाखेरि यसलाई मैले V1 मान्दै यसलाई मैले V2 मान्दै यसलाई मैले यो G भन्दै अनि यहाँबाट यो रेफरेन्स नोड बान्दै गर्न पाइन्छ मैले यस्तो पाउँछु हैन पाइन्छ है अब यसमा तपाईहरुले अलि ध्यान दिनुपर्ने चाहिँ के छ त भन्दाखेरि KCL एट नोड 1 मैले गरे हैन फर्स्टमा अब KCL एट नोड 1 गर्दाखेरि के हुन्छ इनकमिङ र आउटगोइङ हेर्नु पर्यो हैन इनकमिङ के छ यो इनकमिङ हो कि हैन यहाँ हेर्नु त यो डाइरेक्सन हो नि हैन यो इनकमिङ छ नि है आउटगोइङ चाहिँ यहाँ छ नि हजुर हजुर कर्सर मुभ भइरहेछ छैन ए कर्सर भन्नाले अब यो V1 को बाट म यसो देखाइदिन्छु यो डाइरेक्सनमा हेर्नुस् त यो यताबाट गइराछ नि त है करेन्ट चाहिँ नोड 1 को लागि चाहिँ KCL एट नोड 1 यो V1 हैन यसको लागि यो डाइरेक्सनमा करेन्ट गइराछ नि हैन फर्स्टमा त भन्नुको मतलब यसमा चाहिँ इनकमिङ करेन्ट यहाँबाट आइराछ है सो 10 minus V1 10 minus V1 by 1 plus 1 हो इनकमिङमा which is equal to V1 minus V2 by 1 plus V1 minus 0 by 1 ठीक छ अब मैले यसलाई सल्भ गर्दाखेरि 10 minus V1 by 2 equals to V1 minus V2 plus V1 हो or 10 minus V1 equals to 4V2 minus 2V2 4V1 minus 2V2 or 5V1 minus 2V2 equals to 10 हो मेरो फर्स्ट कसको माइक अन छ ओके यति आउँदो रहेछ अब KCL एट नोड 2 अघिको KVL गरेकोले यो KCL बाट ट्राई गरे हो है केही फरक छैन जसरी पनि गर्न मिल्छ भन्ने देखाउन मात्र खोजे हो ल अब यो KCL एट नोड 2 के हुन्छ त यसमा हेर्नु त यो चाहिँ यो डाइरेक्सनमा चाहिँ करेन्ट आइराछ हैन भन्नेको मतलब यहाँ चाहिँ कति हुन्छ त 5 minus V2 by 2 equals to के हुन्छ त हजुर हजुर V2 minus V1 by 1
V2 minus V1 by 1 होला हैन यस्तो हो नि हैन ठीक छ मैले गरे ठीक छ ठीक छ नि हैन ल अब हेरौँ त कति आउँछ यसको गर्दाखेरि चाहिँ 5 minus V2 equals 3v2 to minus 2v1 V2 minus 2V1 which is equals to 3V2 minus 2V1 equals to 5 हो हो सर हो नि हैन अब यो दुईटा इक्वेसन मैले सल्भ गर्दै भने V1 को भ्यालु र V2 को भ्यालु कति आउँछ त भन्नुस् त V1 40 by 11 V1 40 by 11 यो 45 by 11 हो सर ल यति आउँदो रहेछ है है त अब हेर नि त VTH भनेको त कति छ त ट्याक्क यो V2 होइन यो हो सर हो कि के हो त्यहाँको भोल्टेज हामीले V2 नै भन्छौँ नि हैन अरु भेटाउन सकिन्छ र कि कति हुन्छ त्यहाँको V2 त्यहाँको भोल्टेज कति हुन्छ V1 V2 V2 नै हो V2 नै हो त्यति नै हो कि हैन ल भनेपछि हाम्रो अब थेभेनिन्स भोल्टेज कति हुन्छ त V2 सँग इक्वल हुन्छ कि हुँदैन हो भनेपछि हामीले यति गर्न पाउँछौँ यसरी लेख्न पाउँछु पाइन्छ नि हैन ल अब यस्तो हुन्छ भने हाम्रो अब इक्विभ्यालेन्ट रेजिस्टेन्स इक्विभ्यालेन्ट थेभेनिन्स थ्योरम कति हुन्छ त अब हाम्रो AB यो VTH र यो RTH छ RTH को भ्यालु कति आथ्यो हाम्रो V1 चाहिँ किन भएन सर VTH जान्नु न U1 चाहिँ किन भएन भन्नुभयो हामीले अहिले यताबाटै हेरेर छौं हैन ए तपाईको क्वेशन त भ्यालिड हो है यहाँबाट नि गर्न त मिल्ने हो एक्चुअली V1 को हेर्नु त कति आउँछ V1 40 by 11 छ हैन V2 45 by 11 छ 40 by 11 ए पक्नु है हामीले जहिले पनि हैन VTH लाई चाहिँ त्यसको क्लोज जुन छ नि त्योसँग चाहिँ हेरेर हुन्छौँ है यसमा अहिले V2 र V1 को भ्यालु सेम भएको भए चाहिँ फरक पर्दैन थियो एउटै हुन जान्थ्यो तर डिफरेन्ट भएकोले चाहिँ हामीले यो जुन सँगै छ यो मेश हुन्छ नि यताको मेश के ओपन सर्किटमा आउँदाखेरिको जुन मेश हुन्छ नि त्यसमा कति भोल्टेज दिइराछ त फाइनल भोल्टेज त्योबाट चाहिँ हेर्छौँ के
त्यही भएर मात्र हो, नत्र चाहिँ सेममा पनि जान्थ्यो। सेम भएको भए चाहिँ फरक पर्दैन थियो, तर यो डिफ्रेन्ट आउने भएकोले चाहिँ यो नोड अर यो मेस हुन्छ नि अहिले यहाँ हेरिरहेको छौँ नि यतिको पार्टमा चाहिँ ओपन सर्किटबाट हेर्दाखेरि कति भोल्टेज छ त, त्यो भोल्टेजलाई चाहिँ हामीले मान्ने हो है। लोड रेजिस्टेन्स जुन लिँदा नि हुन्छ भन्नुभयो होइन सर? अनि फेरि अब तपाईँले यहाँको लिनुभएको भए चाहिँ होइन, यहाँको लिनुभएको भए चाहिँ यताबाट हेर्नु पर्थ्यो कि यता जति आउँथ्यो नि, यता जति आउँथ्यो या यताबाट जति आउँथ्यो, अरू यसलाई पनि मुभ गरेर यता हेर्दाखेरि कति हुन्थ्यो त्यसबाट चाहिँ हेर्नुपर्छ। सर भ्यालु डिफ्रेन्ट आउँछ हजुर हजुर डिफ्रेन्ट आउँछ त सर, अनि V2 को थ्योरमको भ्यालु त डिफ्रेन्ट आउँछ होला, त्यही भएर नै हेरौँ भने हो मैले 1 ओमलाई चाहिँ कस्तो 1 ओमलाई हामीले लोड रेजिस्टेन्स मान्दाखेरि भ्यालु कस्तो आउँछ भनेर हेर्नुपर्ने कारण नै त्यही भएको हो कि। ठिक छ, अहिलेको लागि चाहिँ 2 ओमलाई मान्दाखेरि यति आयो होइन VTH को भ्यालु, V2 को रेजिस्टेन्स V2 सँग हुने भएर भयो। अब 1 ओमलाई लिँदाखेरि चाहिँ के हुँदो रहेछ एकचोटि हेरौँ भने के, त्यही भएर हुन्छ। मलाई जतिसम्म लाग्छ 1 ओमलाई लिँदाखेरि पनि यहीँको आउँछ या यहाँको आउँछ, एकचोटि कन्फ्युजन छ मलाई पनि, एकचोटि हेर्नुहोस् है त यो है, एकचोटि एनालाइज गर्नुहोस् तपाईँहरू पनि 1 ओम लिँदाखेरि चाहिँ कुन आउँछ, अनि नेक्स्ट क्लासमा हामी यो 2 ओम आउँदा र 1 ओम आउँदाखेरि के आयो भनेर डिस्कस गरौँला नि त है त। र अब अहिले यसको लागि चाहिँ के भयो त भन्दाखेरि यो RTH कति आएको थियो हाम्रो अघि न RTH 0.91 0.991 होइन ओम, अनि यो भनेको चाहिँ हाम्रो 45/11 भनेर आयो भोल्ट, सक्यो। यति नै भेटाउ भनेको थियो, यति नै भेटायौँ हामीले है। अब करेन्ट भेटाएको भए चाहिँ अब यहाँ करेन्टलाई हामीले गर्थ्यौँ IL गरेर इक्वल टु इक्विभ्यालेन्ट यसको थाहा भइहाल्थ्यो, यहाँबाट IL र RL होइन, अनि त्यहाँबाट भेटाउन सकिन्थ्यो है। ठिक छ ठिक छ ल, ठिकै छ, आजको लागि हामी यति नै गरौँ है त। एकचोटि अटेन्डेन्स राखिहालौँ तपाईँहरूको, अनि आजको क्लास एन्ड गरौँ। धेरैजना एब्सेन्ट हुनुहुन्छ त आज त, के हो सर बत्ती गएको छ भर्खर, म अनि 10 मिनट जति ल्याग भयो। सर सर हजुर सर सर एकचोटि सर त्यो देखाइदिनु न सर, एकचोटि त्यो माथिको त्यो इक्विभ्यालेन्ट निकाल्नु भएको थिएन, RTH देखाइदिनु न माथि। RTH यो कसरी गर्ने भनेर। थ्याङ्क यू सर, भयो सर। हो अब यो एकचोटि तपाईँहरूले मलाई यसको फोटो छ रोजन, तपाईँले स्टेप वाइज गर्नुभएको छ कि डाइरेक्ट गर्नुभएको? मैले त अर्को केभिएल युज गरेर गरेँ RTH को लागि स्टेप वाइज मैले गएको छ। केभिएल युज त्यो पोइन्ट पछाडिको एन्सर हल्का मिलेन, त्यो 45/11 भनेको 4.09 आउँछ, मेरो 4.54 आयो सर। मेरो 4.09 नै आयो। हो र, फरक परेर हुन्छ त। यो RTH को हेर्नुहोस् त एकचोटि, RTH को मलाई अलिकति त्यो कन्फ्युजिङ लागिरहेछ। मैले यहाँबाट हेरेँ होइन, यहाँबाट हेर्ने बेलामा पहिला सुरु यो सिरिज गरेँ मैले, सिरिज गरेर एउटा आउँछ होइन, यस्तो हुन्छ होइन, यसलाई फेरि गरेँ अनि यताबाट फेरि यस्तो आउँछ, यो 3टा सिरिजमा जान्छ अनि फेरि यता हुन्छ। यसरी गर्दा नि हुन्छ होइन, तपाईँलाई डाइरेक्ट आउँछ भने डाइरेक्ट, अब कन्फिडेन्स छ भने डाइरेक्टबाट गर्दा नि हुन्छ। अब मैले गरेको चाहिँ कस्तो हो भन्दाखेरि यो दुईटाको सिरिज चाहिँ यो दुईटाको सिरिजसँग प्यारलल हुन्छ, अनि यो दुईटा सिरिज र प्यारललको कम्बिनेसन चाहिँ योसँग प्यारललमा छ भनेर देखेकोले डाइरेक्ट यही गर्दै आऊ मैले चाहिँ है। होइन कन्फ्युजिङ छ भने यहाँबाट एउटा एउटा गर्दै पछाडि ल्याउँदा नि ठिक छ है। ठिक छ कि छैन? अनि एकचोटि यसो ट्राई गर्नु है, यसलाई तपाईँहरूले केभिएलबाट पनि एकचोटि ट्राई गर्दा हुन्छ। हामीले अहिले केसिएलबाट गरेर हेऱ्यौँ होइन, केभिएलबाट चाहिँ कस्तो आउँछ त भनेर पनि हेरौँ है एकचोटि है। ल आजको त्यसो भए आज क्लास यति नै गरौँ।
हामी नेक्स्ट क्लासमा आउँदाखेरि अब फेरि फर्दर डिस्कस गरौँला है। नेक्स्ट क्लासमा चाहिँ मैले भाइभा पनि भनेको छु क्यारे होइन होइन त ल पढेर आउनु। पहिला सुरु यो अलिकति डिस्कसन गरौँला थेभनिन्सको अलि एउटा क्वेसन अर्को गरेर डिस्कसन गरौँला अनि त्यसपछि चाहिँ भाइभा गरौँला। भाइभा धेरै त गर्नु पर्दैन, हामीले अहिले जस्तै पढ्यौँ होइन सबै सर पढेर आउनु। म बेसिक क्वेसनहरू मात्र गर्छु, धेरै टेन्सन अहिलेसम्म पढे जति सबै पढेर आउनु पर्यो नि सर। खर्र सबै हेर्नु पर्यो है। ल त नेक्स्ट क्लासमा मेसले लगाएर नि हुन्छ सर। हजुर हजुर भिटिएसलाई मेस लगाएर नि हुन्छ अहिले। रोनको आवाज काटेर आयो सर भिटिएसलाई मेस लगाएर नि हुन्छ कि हुँदैन अहिले? मेस त्यही एकचोटि ट्राई गर्नुहोस् न, मिल्छ नमिल्ने होइन। ए जे गर्दा नि हुन्छ कि तपाईँलाई ओम्स ल मात्र लाउनु मिल्छ भने ओम्स ल मात्र लाएर पनि सकिन्छ। स्टार डेल्टा लाउनु मन लाग्छ स्टार डेल्टा लाउनुहोस्, केसिएल लाउनु मिल्छ के नोडल लाउनु मिल्छ, जे मन लाग्छ त्यही गर्दा हुन्छ त्यसमा है। ल ओके नेक्स्ट क्लासमा हामी कुरा गरौँला है त। प्रिपेयर भएर आउनुहोस् है सबैजना। ल बाई, हेभ अ नाइस डे, बाई बाई सर।